गुड मर्निङ स्टुडेन्ट। आज म नेपालमा सम्पत्ति कानुनको के कस्तो व्यवस्था छ भन्ने विषयमा छोटो चर्चा गर्न गइरहेको छु। यस सन्दर्भमा सर्वप्रथम नेपालको संविधान 2072ले मौलिक हक अन्तर्गत धारा 25 को व्यवस्था गरेको पाइन्छ। यसअघि प्रतिलिपि अधिकार ऐन 2059मा बौद्धिक सम्पत्ति सम्बन्धी व्यवस्था गरिएको थियो। बौद्धिक सम्पत्ति सम्बन्धी व्यवस्था पेटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022 पनि भएको पाइन्छ। हाल प्रचलित कानुनको रूपमा मुलुकी देवानी संहिता 2074को भाग 4मा परिच्छेद 1 देखि परिच्छेद 15सम्म सम्पत्ति कानुनको बारेमा व्यवस्था भएको पाइन्छ। यसरी भाग 4मा उल्लेख भएको सम्पत्ति सम्बन्धी सामान्य व्यवस्था निकै महत्त्वपूर्ण र सान्दर्भिक देखिन्छ। आजको क्लासमा म तपाईहरू समक्ष दफावार रूपमा यस विषयमा छलफल गर्न गइरहेको छु। 2074को भाग 4मा भएको व्यवस्था त्यहाँ चाहिँ दफावार सम्पत्तिको बारेमा उल्लेख भएको छ। दफा 251मा सम्पत्ति मानिने भनेर लेखा छ। उपभोग गर्न, खरिद बिक्री वा अन्य तपाईँले हक हस्तान्तरण वा कारोबार गर्न वा कुनै लाभ प्राप्त गर्न सकिने कुनै नगद वस्तु वा कार्यलाई सम्पत्ति भनिन्छ या सम्पत्ति मानिने छ भनेर चाहिँ यहाँ लेखिएको छ। भनेको उपभोग गर्न भनेको युटिलाइजेसन गर्ने हो। अनि बिक्री वा अन्य तपाईँले हक हस्तान्तरण भनेको बेचेर होस् या बकस दिएर होस् या कसैलाई चाहिँ दान दिएर होस् हस्तान्तरण गर्ने। एउटा व्यक्तिसित भएको सम्पत्ति अर्को व्यक्तिमा कुनै किसिमले हस्तान्तरण गर्ने अथवा कारोबार गर्ने भनेको बाइङ एन्ड सेलिङलाई कारोबार भन्छ। खरिद बिक्री गर्ने वा कुनै लाभ प्राप्त गर्न सकिने अब त्यस्तो वस्तु या चिज या नगद वस्तु भनेर दुईटा दिएको छ। वस्तु नगद वा कार्य, काम पनि सम्पत्ति रहेछ, वस्तु पनि सम्पत्ति रहेछ, नगद पनि सम्पत्ति रहेछ। त्यो सम्पत्तिले चाहिँ प्राप्त लाभ लिन सकिने कुरा भयो। त्योबाट चाहिँ त्यहाँ बिक्री गरेर अरूलाई हस्तान्तरण गर्न सकिने भयो र आफूले आफ्नो लागि युटिलाइजेसन गर्न सक्ने जुन चिज वस्तुहरू या नगद छ त्यसलाई चाहिँ सम्पत्ति भनेर दफा 251मा उल्लेख गरिएको छ। अब वस्तु के हो त भनेर फेरि स्पष्टीकरण तोकिएको छ। त्यही दफाको तल स्पष्टीकरणमा चाहिँ के भनेको छ भन्दाखेरि यस ऐनमा पहिला यसलाई ऐन भनिन्थ्यो, अहिले चाहिँ ऐन भन्ने चाहिँ हटाएको छ संशोधन गरेर। यो अब ऐनको सट्टा हामीले के भनेर लेख्नु पर्यो भनेदेखि संहिता भन्नु पर्यो। ल अनिसा पनि आयो। हेलो, गुड मर्निङ। गुड मर्निङ सर। ल हेर है, अलिकति अहिले ढिला आयो र ठिक छ। अब यसरी लिङ्कबाट आउने जम्मैजनाले भन, सबै आउँदैन नि। यो ऐनको ठाउँमा संहिता भनेर सच्याए पनि हुन्छ। यो संशोधन भइसकेको छ। अब म त्यसरी नै भन्छु, संहितामा अन्यथा व्यवस्था गरेकोमा बाहेक वस्तु भन्नाले खरिद बिक्री गर्न सकिने भौतिक सम्पत्ति सम्झाउनुपर्छ भनेर जुन यो मुलुकी देवानी संहिताको ऐनलाई संशोधन गरेर संहिता मात्र राखेको छ। यसमा चाहिँ वस्तुको बारे वस्तु के हो भनेर डिफाइन गर्दाखेरि वस्तु भनेको खरिद बिक्री गर्न सकिने भौतिक सम्पत्ति हो भनेर भनिएको छ। अब 251मा त सम्पत्ति केलाई मान्ने भन्दाखेरि कुनै नगदलाई पनि मान्नु पर्यो, वस्तुलाई पनि मान्नु पर्यो, कार्य भनेको कामलाई पनि मान्नु पर्यो। त्यो सम्पत्ति हो जुन उपभोग गर्न सकिन्छ, जुन खरिद बिक्री गर्न सकिन्छ, जुन चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा हस्तान्तरण गर्न सकिन्छ विभिन्न तवरबाट, अनि कारोबार गर्न सकिन्छ। त्यो चिज वस्तु नगद या कामबाट चाहिँ लाभ प्राप्त गर्न सकिन्छ भने त्यो चाहिँ सम्पत्ति हो भनेर भनिएको हो। अब दफा 252 यता पनि हेर, सम्पत्ति चल वा अचलको रूपमा रहेको मानिने। अब यसले चाहिँ सम्पत्तिलाई वर्गीकरण गरिदियो, दुई भागमा विभाजन गरिदियो। एउटा सम्पत्ति चल, अर्को चाहिँ अचलको रूपमा भने अचल सम्पत्ति। भौतिक वा अभौतिक, या फेरि चल र अचलभित्र यसलाई व्याख्या गर्दा भौतिक वा अभौतिक, मूर्त वा अमूर्त जुनसुकै अवस्थामा भएको भए पनि सम्पत्ति चल र अचलको रूपमा रहेको मानिने छ भनेर चाहिँ फेरि यसलाई व्याख्या गर्यो। जस्तो चल सम्पत्ति भने एक ठाउँबाट अर्को ठाउँमा लिएर जान सकिने। यहाँ तल हामीले फेरि पढ्छौँ चल सम्पत्ति मानिने भनेर देखाएका वस्तुहरू भन्ने छ। पहिला यहाँ यो दफामा लेखेको कुरा चाहिँ के भन्दाखेरि सम्पत्ति चल र अचलको रूपमा रहेको मानिने छ, चाहे त्यो सम्पत्ति भौतिक होस् वा अभौतिक होस् भने हो। भौतिक भने देखिने, देख्न सक्ने, छुन सक्ने जुन चाहिँ नगद जस्तो कुराहरू भयो, या भौतिक भनेको जग्गा जमिन पनि हुन्छ। त्यो चाहिँ अचल सम्पत्तिको रूपमा रहने कुराहरू भौतिक। अनि मूर्त वा अमूर्त भनेको देखिने कुराहरू मूर्त भयो। आकार प्रकार भएको कुरालाई चाहिँ हामी मूर्त भन्छौँ। अमूर्त भनेको फिलिङ गर्ने कुरा। भगवान् छ भने भगवान् कस्तो छ भन्दाखेरि हामीले गणेशको चाहिँ गणेश भगवान् भनेर हामीले सोच्यौँ भने गणेशको लामो सुँड भएको छ, गणेशको दुईटा हात छ भने यसरी हामीले चाहिँ जुन
अमूर्त चिजहरू या कस्मिक उसमा गएर हेर्छौँ हामीले कल्पना गर्ने कुराहरू। कसैलाई थाहा छैन भगवान् त अब ढुङ्गो भगवान् हो कि माटो भगवान् हो कि अथवा के चिज हो भगवान्। मान्छेले जुन चाहिँ अमूर्त चिज चाहिँ त्यस्तो खालको हुन्छ, तर त्यसको इफेक्ट हुन्छ। जस्तो हामीले अहिले अनलाइनबाट पढिरहेको छ, अनलाइन हुने के त भन्दा कसैले के फिलिङ गयो नि हो नि, अनलाइनबाट चाहिँ हामीले कम्युनिकेसन गरिरहेको छ, कम्युनिकेट गरिरहेको छ। मैले यताबाट केही भनिरहेको छु, तिमीले त्यताबाट के सुनिरहेछ, रियाक्ट गरिरहेछ, बुझेन भने यो भने के हो भनेर सोध्न सकिन्छ। यस्तो कुरा चाहिँ अमूर्त चिजहरू भयो। अब सम्पत्ति मूर्त अमूर्त वा भौतिक अभौतिक जुनसुकै रूपमा रहे पनि चल र अचलको रूपमा चाहिँ हेरिएको छ। यो चाहिँ जुन देवानी संहितालेको दफा 252ले। अब दफा 253मा अचल सम्पत्तिको बारेमा लेखिएको छ। अचल सम्पत्ति भनेको के हो भनेर 1, 2, 3 गरेर लेखिएको छ। घर वा जमिन वा सोसँग जोडिएको संरचना, यो अभौतिक भयो। के अरे भौतिक भयो। भौतिक सम्पत्तिमा पनि यो अचल सम्पत्ति हो। एक ठाउँबाट अर्को ठाउँमा लिएर जान सकिँदैन। घरलाई लिएर जान सकिँदैन, जमिनलाई बोकेर लिएर जान सकिँदैन। त्यस कारणले यसलाई अचल सम्पत्ति भनिएको हो। अब जमिनमा जोडिएको संरचना भनेपछि घर पर्खाल सबै कुराहरू आयो। त्यसै गरी घर वा जमिनसँग स्थायी रूपमा आबद्ध भएको कुनै वस्तु। अब घर जमिनमै कुनै कुरा टाँसिएर रहेको छ भने कुनै वस्तुहरू, त्यसलाई पनि हामी के भन्छ भन्दाखेरि त्यो वस्तुलाई पनि अचल सम्पत्तिको रूपमा लिन सकिन्छ। जस्तो जमिनमा गाडिएका सुन चाँदी हिरा मोती हुनसक्छ, या खनिजजन्य पदार्थहरू हुनसक्छ। ती सबै वस्तुहरू पनि सम्पत्ति हो। रुख पनि सम्पत्ति हो, तर रुखलाई चाहिँ चल सम्पत्तिको रूपमा एक ठाउँबाट अर्को ठाउँमा काटेर लिएर जान सकिन्छ भन्ने कुरा छ। जङ्गल भएसम्म त्यो जङ्गल पनि अचल जस्तो देखिन्छ, तर त्यो जङ्गललाई काठमा परिणत गरिसकेपछि चाहिँ त्यो के हुन्छ, फेरि चल हुन्छ। यस्तो कुरा भयो। अनि यी जमिनसँग आबद्ध रहेको खानी ढुङ्गा खनिजजन्य वस्तुहरू, जमिनमा त जे पनि हुनसक्छ, त्यो पनि सम्पत्ति भयो। खनिज पदार्थहरू पनि भयो, ढुङ्गा पनि भयो। अनि खानीमा भएको अब जस्तो तामा पित्तल सुन चाँदी हिरा मोती सबै कुराहरू। प्राकृतिक स्वरूपमा रहेको पानी, भूसतह तथा भूमिगत रूपमा रहेको पानी पनि अहिले त बिग्छ। त्यो कारणले पानीलाई पनि सम्पत्तिको रूपमा लिन मिल्यो। भू त कसैले पानी एउटाको जग्गामा पानी छ, अर्कोको जग्गामा पानी छैन, खेत चाहिँ धेरै छ, त्यहाँ चाहिँ यो पानी लिएर जान्छु भनेर उसले लिएर जान सक्छ नि पैसा तिरेर। यसरी बुझौँ। त्यो पनि भूमिगत भनेको भुइँमा या जमिनमा भएको, सतहमा माथि या तल जमिन मुनि जुन पानी छ त्यो पानी पनि सम्पत्ति भयो। नदी ताल तलैयामा तैरिने गरी स्थायी रूपमा बनाइएका घर वा अन्य संरचना। अब नदी तालहरू पनि स्थायी रूपमै कुनै संरचना बनाइएको छ भने घर अथवा अन्य संरचना पनि त्यो पनि सम्पत्ति, यो अचल सम्पत्तिभित्रै पर्यो। अनि जमिनमा खडा भएको रुख बिरुवा र फलफुलका बोट वा त्यस्ता रुख बिरुवा वा फलफुलका बोटमा फलेका फल र फुलेका फुल जमिनमा फलेको बाली। अब यो सबैलाई चाहिँ जबसम्म यो टिपेर अन्त लगिँदैन त्यति बेलासम्म, जस्तो फलफुलको रुखलाई त काटिसकेपछि त त्यसको उपयोगिता नष्ट हुन्छ, फेरि त्यसले अर्कोचोटि फल दिँदैन। फल दिन्जेल चाहिँ त्यो के हो, अचल सम्पत्ति हो भनेर हामीले बुझ्नु पर्यो। अब जुन फलफुललाई त हामीले बोकेर लान सक्छौँ, तर फलेको बाली नालीलाई पनि हामीले एक ठाउँबाट अर्को ठाउँमा लिएर जान्छौँ, त्यो त चल्नै पर्छ। तर फल्ने फुल्ने समयमा जुन हुर्किने बढ्ने क्रममा त त्यो जमिनै हुन्छ। त्यस कारण यसलाई चाहिँ हामीले अचल सम्पत्तिको रूपमा लिएको हो। अचल सम्पत्तिसँग आबद्ध रहेको कुनै चल सम्पत्ति, फेरि अचल सम्पत्तिसँगै आबद्ध रहेको कुनै चल सम्पत्ति पनि अचल सम्पत्ति भन्छ। अचल सम्पत्तिमै रहेको आबद्ध रहेको कुनै चल सम्पत्ति भने के हो त, एक ठाउँबाट अर्को ठाउँमा लान सकिन्छ, तर त्यो चाहिँ जमिनमा या अचल सम्पत्तिमै आबद्ध भएको हुन्छ। घरमै घर चाहिँ अचल सम्पत्ति हो। घरमा चाहिँ सुन चाँदी राखेको छ भने त्यो सुन चाँदी नगद त एक ठाउँबाट अर्को ठाउँमा लान सकिन्छ, त्यो पनि फेरि अचल सम्पत्ति भयो। अब कसैले घर किन्छु भने नि घरमा भएका जम्मै फर्निचर सुत्त बेचियो भने फर्निचरलाई छुट्टा छुट्टै रूपमा चल सम्पत्तिको रूपमा लिन सकिन्छ। तर घर किन्ने मान्छेले फर्निचर समेत पायो भने उसले त बेचेको अचल सम्पत्ति हो नि, त्यस कारण त्यो पनि अचल सम्पत्ति गणना गरिएको छ। अब उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि भनेको यो उपदफा 1मा, यो दफा 253को उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए पनि भने हो यो तापनि कुनै अचल सम्पत्तिसँग जोडिएको वा आबद्ध भएको कुनै संरचना वस्तु वा त्यसको कुनै भाग कुनै किसिमले अचल सम्पत्तिबाट अलग भएमा वा गरिएमा त्यसरी अलग भएको वा गरिएको संरचना वस्तु वा भाग चल सम्पत्ति मानिनेछ। कति मजाले स्पष्टीकरण दिएको छ। अघि हामीले भन्यौँ फलफुल भन्यौँ, रुख भन्यौँ, त्यसलाई चाहिँ केमा दियो भन्दाखेरि अचल सम्पत्तिको रूपमा दियो। र त्यहाँ चाहिँ चल सम्पत्तिको रूपमा फलफुल त छ,
रूपान्तरण हुँदो रहेछ। त्यसै गरी घरमा राखिएको फर्निचरहरू त्यहाँ घरबाट चाहिँ अलग गरिसकेपछि त्यो चाहिँ चल सम्पत्तिमा रूपान्तरण हुँदो रहेछ। यो भनेको हो। हुन चाहिँ अचल सम्पत्तिभित्र रहेका चल सम्पत्तिहरू सबैको थाहा छ। जग्गा जमिनमा भएका फलफुलहरू सबै अचल सम्पत्ति भन्छ। जब त्यसलाई टिकाएर बजार लिएर गइन्छ फलफुल बेच्नको लागि फलफुल चाहिँ फेरि के भयो चल सम्पत्ति भयो। अब चल सम्पत्ति मानिने भनेर जब 200 उल्लेख गरिएको छ। देहाको सम्पत्ति चल मानिनेछ भनेको देहायो भने निम्नलिखित सम्पत्तिहरू चाहिँ के मानिन्छ चल सम्पत्ति मानिन्छ भनेको हो। यसमा पनि क ख ग गरेर छ। 1 कमा नगद वा नगद सरह कारोबार हुने वस्तुमा विदेशी मुद्रा भन्यो। नगद भनेपछि विदेशी मुद्रा पनि भयो, स्वदेशी मुद्रा पनि भयो, नयाँ पैसा सबै कुरा भयो। तर अनि कारोबार हो जस्तो विदेशी मुद्रा त कारोबार हुन्छ, नगद सरह नगद जस्तै भएर त्यसकारण त्यो चिज के भयो चल सम्पत्ति भयो। एक ठाउँबाट अर्को ठाउँमा लिएर जान सकिने। सुन चाँदी जवाहरत रत्न चाँदीबाट बनेका घर गहना वा बहुमूल्य पत्थरहरू यो सबै चल भयो। सम्पत्ति त सम्पत्ति हो, तर चल सम्पत्ति एक ठाउँबाट अर्को ठाउँमा लान सकिने भयो। खण्ड क वा ख बाहेकका एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्न सकिने अन्य वस्तु भनेर भने। अब यो सुन खण्ड कमा नगद र विदेशी मुद्रा छ। खमा चाहिँ सुन चाँदी जवाहरत रत्न सुन चाँदीबाट बनेका घर गहना र बहुमूल्य पत्थर भयो। यो क र ख भन्यो। यो क खमा उल्लेख भएदेखि बाहेक अन्य यस्ता वस्तुहरू जुन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लिएर जान सकिन्छ, जसको चाहिँ भ्यालु हुन्छ, त्यो सबै कुराहरू नगद भयो। अनि खमा गएर ऋणपत्र, धितोपत्र, प्रतिज्ञापत्र, विनिमय पत्र, प्रतित पत्र वा अन्य विनिमय अधिकार पत्र वा त्यसबाट प्राप्त हुने लाभ। अब जस्तो ऋणपत्र डिबेन्चर भयो, धितोपत्र भयो, सेयरहरू भयो, प्रतिज्ञापत्र भयो, विनिमय पत्र, यो सबै चाहिँ ग्यारेन्टी गरेको। उसले तिरेन भने म तिर्छु भनेका कुराहरू। यो कम्पनीको सेयर मसित छ भनेको त्यसको ओनरसिप मसित छ, ओनरसिप मैले बेच्न सक्छु, यस्ता कुराहरू भयो। प्रतिज्ञापत्र मलाई यो चिज चाहियो, यो चिज मैले तपाईँसित प्राप्त गरेँ, यो प्राप्त गरेको चिजको भुक्तानी तपाईँ यति दिनभित्र यहाँ यो ब्याङ्कबाट यसरी लिनुहोस् भनेर लेखिएको प्रतिज्ञापत्रहरू भयो। विनिमय पत्रहरू भयो, जुन चाहिँ विनिमय भनेको एक्सचेन्ज गर्न सकिने चेकहरू जस्तो। चेक मैले लेखेर दिएँ, चेक त नगद हो, हेर्दा कागजको कस्तो हो। अब यी सबै सम्पत्तिहरू भयो। विनिमय प्रतिपत्र वा अन्य विनिमय अधिकार पत्र, यी जम्मै कुराहरू। ऋणपत्र होस्, धितोपत्र होस्, कुनै कम्पनीले ऋणपत्र जारी गर्यो, ऋणपत्र खरिद गर्ने मान्छेले पैसा तिर्छ र त्यसको ब्याज प्राप्त गरिराखेको हुन्छ। 6 महिनामा या 2 महिनामा या वर्ष दिनमा कुन शर्त अनुसार चाहिँ उसले त्यो सम्पत्तिबाट चाहिँ त्यो सम्पत्ति उसले युटिलाइजेसन गरिराखेको हुन्छ ऋणपत्र मार्फत। त्यो पनि चल सम्पत्तिभित्र पर्यो। त्यो ऋणपत्र पनि बिक्री हुन्छ यदि बेच्न खोज्यो भने। सेयर पनि बिक्री हुन्छ। यो कुरा खरिद हुने बिक्री हुने सबै कुराहरू जुन चाहिँ यो प्रतिज्ञापत्रको रूपमा होस् या धितोपत्रको रूपमा होस्, त्यो चाहिँ नगद भयो। अनि बौद्धिक सम्पत्ति भन्छ, जस्तो पेटेन्ट भयो, डिजाइन भयो, कपिराइट भयो, यो चिजहरू कलासित सम्बन्धित कपिराइट, आफूले तयार पारेका डिजाइनहरू, यो सबै कुरा बौद्धिक सम्पत्ति भयो। आफ्नो कविता भयो, आफ्नो गीतहरू भयो, आफूले बनाइदिएका एडभर्टाइजका स्लोगानहरू, यी सबै चिजहरू चाहिँ बौद्धिक सम्पत्तिहरू भयो। अनि धितोमा रहेका हकहरू, धितोमा रहेको हक भनेको अब कुनै सम्पत्ति धितो राखिएको छ, ग्यारेन्टीको लागि दिइएको छ, त्योबाट नगद लिइएको छ। त्यो अवस्थामा त्यो धितोमाथि कसको हक पुग्छ भन्दाखेरि जसले चाहिँ पैसा दिएर कुनै सम्पत्ति रोक्का राखेको छ उसको चाहिँ हक पुगेको हुन्छ, त्यो पनि उसको चल सम्पत्ति भयो। किनभने त्यो सम्पत्तिबाट उसलाई ब्याज प्राप्त हुन्छ। अनि व्यापारिक ख्याति वा फ्रेन्चाइज भन्छ। व्यापारिक ख्याति भनेको गुडविल भयो। कुनै पनि व्यापार गर्दाखेरि अहिले तत्कालै तुरुन्तै खोलिएको व्यवसायको गुडविल हुँदैन। जुन चाहिँ 10 वर्ष अगाडि खोलिएको व्यवसायको चाहिँ गुडविल हुन्छ। त्यो कारणले गुडविल भनेको भ्याल्यु हो, प्राइस भन्दा भिन्न कुरा हो। मोल भन्दा मूल्य हुन्छ यसमा चाहिँ गुडविलमा। त्यो पनि बिक्री हुन्छ। कसैले कुनै सामान बेचिरहेको छ या कुनै व्यवसाय बेचिरहेको छ भने उसले गुडविल पनि प्लस गरेर त्यसको मूल्य राखेर त्यो बिक्री गर्छ। किन भन्दा अरूको यतिमा पाइन्छ भनेर हुँदैन त्यहाँ, किनभने उसले ग्राहकहरू त्यहाँ कमाइसकेको हुन्छ, मार्केटिङ च्यानल स्थापित गरिसकेको हुन्छ, सामान आपूर्ति हुने एउटा च्यानल त्यो पनि बनाइसकेको हुन्छ। लामो समयदेखि उसको व्यवहार राम्रो भएको छ भने उसले गुडविल प्राप्त गरेको हुन्छ। अनि त्यसै फ्रेन्चाइज भनेको कुनै एउटा विदेशी कम्पनीले अर्को राष्ट्रमा गएर
त्यही वस्तु वा सेवा उत्पादन गर्ने र त्यो कम्पनीको नाम लोगोहरू प्रयोग गर्ने जुन अधिकार छ त्यसलाई फ्रेन्चाइज भन्छ। अब यो फ्रेन्चाइज पनि के हो भन्दा चल सम्पत्ति नै हो। अचल सम्पत्ति बाहेकका अन्य सम्पत्ति त यो त स्वाभाविक रूपमा भयो। अचल सम्पत्तिलाई हामी अचल सम्पत्ति भनिहाल्यौँ, त्योदेखि बाहेक अन्य सम्पत्ति पनि देखियो भने त्यो सम्पत्ति चाहिँ चल सम्पत्तिमा पर्छ भनेर यसरी दफा 254मा चाहिँ चल सम्पत्तिको बारेमा लिस्टिङ गरेको छ। त्यसै गरी दफा 253मा चाहिँ अचल सम्पत्ति केलाई मान्ने भनेर अचल सम्पत्तिको लिस्टिङ गरिएको छ। यो चाहिँ मुलुकी देवानी संहिता 2074 को भाग 4 अन्तर्गत भएको दफाहरूको व्यवस्थाहरू म भन्दैछु। अब रह्यो दफा 255 त्यो स्वामित्वको आधारमा सम्पत्तिको वर्गीकरण भनेको छ। ओनरसिपको आधारमा, सम्पत्ति माथिको अधिकारको आधारमा, हकको आधारमा सम्पत्तिलाई वर्गीकरण गरे। के को आधारमा भन्दा हक अथवा अधिकारको आधारमा। स्वामित्व ग्रहण गरेको व्यक्तिले त्यो सम्पत्ति युटिलाइज गर्न सक्छ, त्यो सम्पत्ति हस्तान्तरण गर्न सक्छ, बिक्री गर्न सक्छ, त्यो सम्पत्तिलाई प्रयोग गर्न सक्छ, डिस्ट्रक्सन गर्न सक्छ, वाट एभर हि लाइक हि क्यान डु। यो प्रकारको सम्पत्ति चाहिँ के भनिन्छ भन्दाखेरि स्वामित्व अन्तर्गत रहेका सम्पत्ति भनिन्छ। अब स्वामित्वको आधारमा सम्पत्तिलाई कसरी वर्गीकरण गरिएको छ भने क ख ग घ गरेर दिएको छ। यहाँ निजी सम्पत्ति छ कमा। अब निजी सम्पत्तिपछि खमा चाहिँ सङ्घोलको सम्पत्ति, गमा संयुक्त सम्पत्ति, घमा सामुदायिक सम्पत्ति, सार्वजनिक सम्पत्ति, ङमा चमा चाहिँ सरकारी सम्पत्ति, अनि छमा गुटीको सम्पत्ति। अब यहाँ निजी भनेको एउटा व्यक्तिको स्वामित्वमा रहेको सम्पत्ति भने हो, एउटा व्यक्तिको नाममा रहेको सम्पत्ति। सङ्घोलको सम्पत्ति भनेको समूहको नाममा, परिवारको नाममा रहेको सम्पत्ति भयो। परिवारमा भाग बन्ना हुने सम्पत्ति, चाहे परिवारको कुनै एउटा व्यक्तिको नाममा नै किन नहोस् त्यो सम्पत्ति, तर त्यो सङ्घोलको सबैको साझा छ भनेदेखि या उनीहरू छुट्टी भिन्न नभएको अवस्थामा त्यो सम्पत्ति चाहिँ सङ्घोलको हुन्छ। त्यो सम्पत्तिमाथि परिवारका सबै सदस्यहरूको हक लाग्छ भने हो सङ्घोलको सम्पत्ति। त्यसैले संयुक्त सम्पत्ति भनेको अब साझेदारीमा कुनै काम गरिएको छ भने त्यो संयुक्त रूपमा भयो, पार्टनरसिपमा गरिएको कामहरू। पार्टनरसिपको सम्पत्तिलाई संयुक्त सम्पत्ति भनेर मान्नु हामीले। अथवा कुनै कम्पनीको नाममा रहेको सम्पत्ति पनि संयुक्त सम्पत्ति भयो, किनभने कम्पनीमा चाहिँ सेयर हालेको हुन्छ थुप्रै मान्छेहरूले, सबैको सम्पत्ति त्यो कम्पनीको सम्पत्तिमा सबैको हक अधिकारहरू रहेको हुन्छ भनेर हामीले बुझौँ। अनि सार्वजनिक सम्पत्ति भने निजीदेखि बाहेक, सार्वजनिक भनेको धेरै मान्छेहरूको हितको लागि भएको सम्पत्ति। त्यो चाहिँ जस्तो एउटा खुल्ला चौर जहाँ चाहिँ सरकारको कसैको पनि जो पनि जान सक्छ, के भन्छ पार्कहरू भयो त्यहाँ जो पनि जान सक्छ, त्यो सार्वजनिक सम्पत्ति भयो। बाटोमा जो पनि हिँड्न सक्छ, सार्वजनिक सम्पत्ति भयो, यस्तो कुराहरू। अनि सरकारी सम्पत्ति भने सरकारको नियन्त्रण कन्ट्रोल अथवा सरकारको स्वामित्वमा रहेको सम्पत्ति चाहिँ सरकारी सम्पत्ति हुन्छ। सरकार भनेपछि नेपाल सरकारको नाममा, चाहे नेपाल सरकारको चाहिँ जस्तो मानौँ हामीले केन्द्रमा सङ्घीय सरकार छ, अनि त्यसपछि गएर प्रदेश सरकार भयो, प्रदेश सरकार मातहतमा रहेका सम्पत्तिहरू, सङ्घीय सरकार मातहतमा रहेका सम्पत्तिहरू, त्यसै गरी स्थानीय तह या स्थानीय निकायहरू अन्तर्गत रहेका सम्पत्तिहरू, ती सबै सम्पत्तिहरू सरकारी सम्पत्ति भयो। चाहे त्यो गाउँपालिकाको भवन किन नहोस्, चाहे त्यो वडा कार्यालयको भवन या नगरपालिकाको भवन, महानगरपालिकाको उपमहानगरपालिकाको, चाहे यो क्षेत्र नम्बर प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, अहिले हामी बागमती प्रदेशमा छौँ। अब यो प्रदेश सरकार अन्तर्गत रहेका उनीहरूको नियन्त्रणमा रहेका सम्पत्ति सबै के भयो, सरकारी सम्पत्ति भयो। गुठीको सम्पत्ति भनेको विभिन्न काम सम्पन्न गर्नको लागि व्यक्तिहरू मिलेर गुठी स्थापना गरेको हुन्छ, त्यो संयुक्त हुन्छ। त्यहाँ दुई प्रकारका मान्छेहरू हुन्छ। एउटा चाहिँ गुठी सञ्चालक भन्छ, उसले चाहिँ त्यो गुठीले काम सम्पन्न गर्नुपर्ने समय समयमा गुठीको विधानमा लेखिएका कामहरू गर्छ, उसलाई चाहिँ गुठियार भन्छ। उसको नियन्त्रणमा सम्पत्तिहरू हुन्छ भने त्यो सम्पत्तिको प्रयोग चाहिँ गुठीमा सञ्चालकदेखि बाहेक अरू गुठीसित आबद्ध व्यक्तिहरू हुन्छ, मेम्बरहरू हुन्छ, समूहहरू हुन्छ, उनीहरूले चाहिँ त्यो सम्पत्तिको उपभोग गरिरहेको हुन्छ। र गुठी कुन उद्देश्यले स्थापना भएको हुन्छ, गुठीको काम के हो, त्यो कामले नै त्यो सम्पत्तिलाई डिफाइन गरेको हुन्छ। त्यो काम सम्पन्न गर्नको लागि नै उनीहरूले सम्पत्तिहरू राखेको हुन्छ। यसरी हामीले बुझौँ। अब यहाँ चाहिँ दफामा दिएको छ, दफामा दिएको कुराहरू म भन्दै जान्छु। यहाँ भएको चाहिँ यो चाहिँ सामान्य कुराहरू कसरी बुझ्ने भनेर मैले बताएको कुरा। दफा 256 निजी सम्पत्ति मानिने भनेको छ। कुनै व्यक्तिको नाममा रहेको देखाएको कुनै सम्पत्ति वा त्यसबाट बढाएको सम्पत्ति
त्यस्तै व्यक्तिको निजी त्यस्तो व्यक्तिको निजी सम्पत्ति मानिनेछ। यहाँ सम्पत्ति मात्र होइन, सम्पत्ति जस्तो आज 100 रुपियाँ छ, त्यो 100 रुपियाँबाट बढाएको भनेको कसैलाई सापट दिएर 110 रुपियाँ भएको छ भने त्यो प्लस 110 बढ्यो नि, बढाएको भने त्यो। अब कसैले भनौँ 100 रुपियाँको बिरुवा ल्याएर रोप्यो अनि त्यसबाट फलहरू चाहिँ उसले 10,000 रुपियाँ चाहिँ कमायो भने त्यो बढाएको भयो। उसले बिरुवा त 100 रुपियाँको थियो, त्यसको पछाडि थुप्रै हिडन कस्टहरू होला, लुकेका जुन लागतहरू होला, त्यो लागतदेखि बाहेक उसले जुन कमाएर बढाएको सम्पत्तिलाई चाहिँ हामी इन्क्रिमेन्टल्ली इन्क्रिज भएको भन्छौँ है। भन्दाखेरि त्यो सम्पत्ति पनि निजी सम्पत्ति भएको रूपमा लिनु पर्यो। कुनै व्यक्तिको है यो आफ्नो ज्ञान सिप वा प्रयासबाट आर्जन गरेको सम्पत्ति त्यो चाहिँ व्यक्तिको निजी सम्पत्ति भयो। दान बकस वा अवताली स्वरूप प्राप्त गरेको सम्पत्ति पनि कुनै व्यक्तिले दानबाट बकसबाट अवतालीबाट जसरी पाए पनि प्राप्त एक्विजिसन गरेको सम्पत्ति व्यक्तिको भयो। अनि चिट्ठा उपहार स्वरूप प्राप्त गरेको त्यो पनि व्यक्तिले यदि प्राप्त गर्छ भने त्यो व्यक्तिगत या निजी सम्पत्ति मानिन्छ। पारिश्रमिक उपदान निवृत्ति भरण उपचार खर्च सञ्चय कोष बिमा र अन्य सामाजिक सुरक्षण बापत प्राप्त गरेको सम्पत्ति, यो सम्पत्ति पनि के भयो भन्दाखेरि निजी सम्पत्ति भयो। बौद्धिक सम्पत्ति वा रोयल्टी स्वरूप प्राप्त गरेको, बौद्धिक सम्पत्ति भनेको कुनै सिर्जना कुनै रचना गर्यो, त्यसको निर्माण गर्यो, तर्जुमा गर्यो, त्योबाट प्राप्त भएको सम्पत्ति भनेको त्यो सिर्जनाबाट प्राप्त हुँदाखेरि जस्तो कसैले एउटा गीत लेख्यो, त्यो गीत चाहिँ धेरै बज्यो, धेरै त्यसका श्रोताहरू बने, त्यो श्रोताहरूले चाहिँ सुन्दाखेरि रोयल्टी तिर्ने व्यवस्था चाहिँ जुन मिडियाले गरिदियो, जहाँ थोरै रकम रोयल्टी प्राप्त भएर पनि उसको सम्पत्ति बढ्ने सम्भावना भयो। रोयल्टी भनेको चाहिँ उसले गरेको सिर्जना प्रयोग गरे बापत या त्यसको युटिलाइजेसन गरे बापत उसलाई तिर्नुपर्ने सलामी दस्तुर, जसलाई चाहिँ रोयल्टी भनिन्छ, त्यो रोयल्टी पनि निजी सम्पत्ति भयो। अब रह्यो पारिश्रमिक उपदान, यो भइहाल्यो। निवृत्ति भरण भनेको रिटायरमेन्ट पछि प्राप्त हुने रकमहरू भयो, लामो समय कुनै सङ्गठनमा काम गरेर। उपचार खर्चहरू त्यो पनि सङ्गठन या सरकारले दिएको, जस्तो अहिले वृद्ध भत्ता भन्छ, त्यो पनि एउटा वृद्धहरूको सम्पत्ति जस्तो कुरा भयो। सञ्चय कोष भनेको 13% सञ्चय कोषमा राखिने व्यवस्था छ काम गरेपछि, त्यो पनि पर्यो सम्पत्तिमा। अनि बिमा अब लाइफ त फुल अफ रिस्क हुन्छ, रिस्कबाट जोगिनको लागि मान्छेले जीवन बिमाहरू गरेको हुन्छ। जीवन बिमामा चाहिँ दुईवटा कुराहरू हुन्छ, मरेपछि पनि उसले प्राप्त गर्छ, नमर्दै पनि उसले जिउँदै भयो भने उसको लाइफ टाइममा अवधि पुगेपछि उसले त्यो बिमा जम्मा गरेको प्रिमियममा थपेर उसले पाउँछ भनेपछि त्यो पनि सम्पत्ति भयो। सामाजिक सुरक्षण बापत प्राप्त हुने अरू चिजहरू भनेको विभिन्न फ्यासिलिटीहरू सुविधाहरू स्टेटले अथवा कुनै सङ्गठनले या कसैले सामूहिक हित गर्दाखेरि छुट्याएका सामाजिक सुरक्षण बापत प्राप्त हुने कुराहरू या वस्तु चिजबिज वस्तु नगद, यो सबै कुराहरू व्यक्तिका सम्पत्ति भयो। बौद्धिक सम्पत्ति वा रोयल्टी यो भइहाल्यो। कानुन बमोजिम मानव छुट्टी भिन्न बसेको अवस्थामा वा त्यसरी मानव नछुटी पनि खती उपति आफ्नो गरी खानु बस्नु गरेको अवस्थामा जुनसुकै तपाईँले प्राप्त गरेको सम्पत्ति गरेको भनेको सम्पत्ति नै भयो। अब सङ्गोलमा छँदा पनि आफ्नो छुट्टै आफूले कमाउने छुट्टै खाने र छुट्टै आफ्नो सम्पत्तिहरू जगाना गरेको अवस्था, अथवा छुट्टी भिन्न भएर मानव छुट्टिएर अलग अलग कमाएका सम्पत्ति, यो भन्ने निजी सम्पत्तिमा गनिएको छ। अनि महिलालाई पति वा पत्नीतर्फको सबै अंशियारहरूको मन्जुरीले निजको एकलौटी हक हुने गरी लिखित गरिदिएको वा पतितर्फका नातेदार इष्टमित्रबाट प्राप्त चल र अचल सम्पत्ति र त्यसबाट बढाएको सम्पत्ति। अब यो चाहिँ के भनिन्छ भने स्त्री धन भन्छ। स्त्री धनमा चाहिँ खास गरी दुईवटा कुरा, एउटा चाहिँ माइतीतिरको सम्पत्तिहरू भयो, माइतीतिरबाट प्राप्त भएको सम्पत्ति जसलाई दाइजो भनिन्छ। त्यसै गरी घरतिरबाट उसले आफूले घरको काम गरेर एक्स्ट्रा कमाएको कुराहरू जसलाई पेवा भनिन्छ। पेवा र दाइजो यो दुवै सम्पत्तिहरू चाहिँ के हो भने भोलि पर्सि तिमीहरूले सिभिल ल पढ्दाखेरि सबै राम्रो डिटेल्ससित स्त्री धन भन्ने एउटा टपिक चाहिँ पढ्नुपर्छ, त्यति बेला बुझिहाल्छ। अहिले चाहिँ के बुझ्छ भने यो महिलाको सम्पत्ति हो, स्त्रीले आफूले गरी खान पाउने, त्यो कसैलाई सोधिरहनु नपर्ने खर्च गर्नको लागि, त्यस्तो सम्पत्ति स्त्री धन हो। त्यस्तो स्त्री धन चाहिँ दुई तरिकाबाट, खास गरी एउटा दाइजोको रूपमा, अर्को चाहिँ पेवाको रूपमा प्राप्त भएको हुन्छ भनेर बुझ्छ। त्यो सम्पत्ति पनि सम्पत्ति भइहाल्यो, निजी सम्पत्ति। कानुन बमोजिम कुनै व्यक्तिको मात्र निजी सम्पत्ति हुने उल्लेख गरिएको, कानुनले नै यसको निजी सम्पत्ति हो भन्ने निजी भइहाल्यो। निजी सम्पत्ति अन्तर्गत यस्ता कुराहरू सम्पत्तिका स्रोतहरूको चाहिँ यहाँ उल्लेख गरिएको छ। अनि यसैमा दुईवटा कुरा, कुनै पनि व्यक्तिले आफ्नो निजी सम्पत्ति यस ऐनको अधीनमा रही आफू खुसीबाट पाउनेछ भने ऐनले आफ्नो यस्ता सम्पत्तिहरू दिएको छ भने त्यो गर्न पाइयो।
ऐनमा तोकिएको छैन गर्न पाइएको। अब दफा 256 यो त निजी भइहाल्यो अब यो चाहिँ सङ्कल्प हुने परिवार दफा 256 औँसियारहरू मध्ये परिवारमा त धेरै मेम्बरहरू त्यो मेम्बरहरूलाई चाहिँ हाम्रो औँसियार उनीहरूले प्राप्त गर्छन् सबैले बराबरी जुनसुकै औँसियारको नाममा रहेको भए पनि सबैको नाममा नभएर कुनै एउटाको नाममा भए पनि भाग लाग्ने सम्पत्ति हो अंश लाग्ने सम्पत्ति रहेको भए पनि देखाएको कुनै सम्पत्ति हो त्यसबाट बढी बढाएको सम्पत्ति मानिन्छ। अब कुनै सम्पत्ति छ कुनै व्यक्तिको सबैको अधिकार लाग्छ औँसियारहरूको र त्योबाट बढी बढाएको सम्पत्ति सबै सङ्कल्पको सम्पत्ति मानिन्छ। जस्तै यहाँ एक्जाम्पल 1 क ख ग गरेर दिएको छ पुर्खौलीबाट प्राप्त सम्पत्ति। यसलाई चाहिँ पहिला के भनिन्छ पिता पुर्खादेखि परिवारको सङ्कल्पमा रहेको सम्पत्ति भनेर मानौँ। पिता पुर्खा भनेको पुर्खौली सम्पत्ति यो चाहिँ सबै औँसियारलाई बाँडिन्छ परिवारका मेम्बरहरूलाई बाँडिने सम्पत्ति भयो। खमा निजी सम्पत्ति बाहेक औँसियारको नाममा रहेको अन्य सम्पत्ति निजी त निजी भइहाल्यो त्योदेखि बाहेक पनि कहिलेकाहीँ जस्तो कुनै एउटा महिलाकै नाममा चाहिँ सम्पत्ति किनेर राखिएको छ उसको दाइजो पनि भनिएको छैन पेवा पनि भनिएको छैन तर घरमा चाहिँ त्यो महिलाको छोराहरू छोरीहरू श्रीमान अब यो सबैलाई भाग लाग्ने सम्पत्ति भयो भने एकछिनलाई मानौँ त्यो सम्पत्ति पनि के भयो सङ्कल्पको सम्पत्ति मानिन्छ भने हो। औँसियारले सङ्कल्पको सम्पत्ति हुनासाथ बन्डा हुन्छ बाँडफाँड हुन्छ परिवारका मेम्बरहरूको बिचमा भनेर बुझ्नु पर्यो। औँसियारले सङ्कल्पको खेती उद्योग व्यापार व्यवसायबाट आर्जन गरेको वा सोबाट बढाएको सम्पत्ति। अब औँसियारहरू त सबै परिवारमा सबै मेम्बरहरूले त्यही सम्पत्तिको चाहिँ उपभोग अब खेत छ खेतबाट उत्पादनहरू गरिराखेको हुन्छ उद्योग छ व्यापार छ सङ्गोलमा खोलिएको त्योबाट उनीहरूले काम गरेर अब व्यापार गर्दा पनि बढ्छ नै सम्पत्ति घट्ने भन्दा पनि बढ्छ जोखिम भएको अवस्थामा जोखिम वहन गरिसकेपछि बढ्छ नै भनेर हामीले मान्नु पर्यो। बढाएको भनेको इन्क्रिमेन्टल्ली चेन्ज भएका सम्पत्तिहरू चाहिँ यो सबै औँसियारहरूको बिचमा बन्डा गर्नुपर्छ बाँडफाँड गर्नुपर्छ भनेपछि यो पनि सङ्कल्पको सम्पत्ति मानियो। सङ्कल्पमा रहेको सम्पत्तिको युटिलाइजेसन गरेर जस्तो उद्योग होस् चाहे व्यापार चाहे खेती होस् त्यहाँबाट उद्योग गरेर खेती गरेर व्यापार गरेर बढाएको सम्पत्ति सबैको साझा हुन्छ परिवारका मेम्बरहरूको भन्न खोजिएको हो। अनि अर्को छ 2 नम्बर यो त 1 नम्बर र 1 नम्बर भित्रका पोइन्टहरू क ख ग भयो। अब 2 नम्बर कानुन बमोजिम भिन्न भएकोमा बाहेक पति वा पत्नीले कमाएको वा त्यसबाट बढाएको सम्पत्ति पति वा पत्नीको सङ्कल्पको सम्पत्ति हुनेछ भनेर भनिएको छ। अब कानुन बमोजिम भिन्न भएकोमा बाहेक भनेको भिन्न भइसकेपछि त छुट्टा छुट्टै भइहाल्यो। भिन्न नभएको अवस्थामा पति र पत्नी दुवैले काम गर्छन् उनीहरूले कमाउँछन् र त्यसबाट बढाएको सम्पत्ति पति वा पत्नीको सङ्कल्पको सम्पत्ति हुन्छ भनेको पतिले कमाएको होस् या पत्नीले कमाएको होस् पत्नीले सम्पत्ति बढाएको होस् या अर्को के पति पत्नीले त्यो पनि सङ्कल्पको सम्पत्ति मानिन्छ छुट्टा छुट्टै हुँदैन। पतिले कमाए पनि पत्नीले कमाए पनि त्यो सङ्कल्पको भनेको त्यो दुवैलाई भाग लाग्छ। भोलि उनीहरू छुट्टिएर बसे या उनीहरूको सम्बन्ध विच्छेद भयो भने त्यो सम्पत्ति पनि बन्डा भएर उनीहरूले लिनुपर्ने हुन्छ। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि बाबुआमा र छोराछोरी बीच अंश बन्डा गर्ने प्रयोजनको लागि बाबुआमाले आर्जन गरेको सम्पत्ति समेत सङ्कल्पको सम्पत्ति मानिन्छ। अब एउटा परिवारमा बाबुआमा छन् छोराछोरी पनि छन् भनेदेखि बाबुआमाले कमाएको सम्पत्ति बाबुआमाले म तँलाई दिन्न भनेर कुनै छोरालाई चाहिँ दिने कुनै छोरालाई नदिने कुनै छोरीलाई दिने कुनै छोरीलाई नदिने गर्न मिल्दैन। यो पनि उनीहरूको सङ्कल्पको सम्पत्ति हो उनीहरू पनि औँसियार हो उनीहरूले पनि बराबरी रूपमा यो सम्पत्ति प्राप्त गर्ने हक प्राप्त गरेको हुन्छ भन्न खोजिएको हो यसमा। अनि त्यसै गरी 3 नम्बरमा यस परिच्छेदमा भनेको यो मुलुकी देवानी संहिताको जुन हामीले अघि भन्यो नि परिच्छेद भाग 4 मा जुन यो परिच्छेद छ सम्पत्ति अनि दफा छ त्यो परिच्छेद अन्तर्गत अब यो सबै समग्रमा भन्न खोजिएको हो। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि बाबुआमा छोराछोरी बीच अंश बन्डा गर्ने प्रयोजनको लागि यो त भइहाल्यो बाबुआमाले आर्जन गरेको सम्पत्ति समेत सङ्कल्पको सम्पत्ति मानिनेछ। अघि मैले भने नि यो बाबुआमाले आर्जन गरेको छ कुनै छोरालाई दिने कुनै छोरीलाई दिने भन्ने हुँदैन सबैको चाहिँ यो सङ्कल्पको सम्पत्ति हुन्छ सबैले अंश बन्डा गरेर बराबरी रूपमा प्राप्त गर्न सक्छन् यस्तो सङ्कल्पको सम्पत्ति। 4 नम्बरमा हेरौँ सङ्कल्पको सम्पत्तिको उपभोग हक हस्तान्तरण तथा व्यवस्था
यस ऐनको अन्य परिच्छेद बमोजिम हुनेछ भनेको सङ्कलनको सम्पत्तिको अब उपभोग हक हस्तान्तरण तथा अन्य व्यवस्था चाहिँ अब यो परिच्छेदभित्र रहेका अन्य दफाहरू मार्फत गरिनेछ भनेर कानुनले बाटो खुलाइदिएको हो। कसरी चाहिँ अब यो मान्ने भन्ने कुराहरू भयो। अब अर्को सम्पत्ति दफा 208 भन्दा बढी व्यक्तिहरूको नाममा रहेको वा त्यसबाट बढाएको सम्पत्ति संयुक्त मानिनेछ भने हो। एका घरको परिवारमा भनेको त्यो अंश लाग्ने सम्पत्ति सबैको अंशियारहरूको अंश लाग्ने सम्पत्तिदेखि बाहेक सपोज मानु दुईटा भिन्न भिन्नै परिवारको नाममा संयुक्त रूपमा कुनै जग्गा जमिन या सम्पत्तिहरू छ भने त्यसलाई हामी त्यसको सम्पत्तिलाई हामी संयुक्त सम्पत्ति भन्छौँ। दुईटा अलग अलग व्यक्तिहरूको बिचमा, दुईटा अलग अलग पार्टीको बिचमा, दुईटा अलग अलग परिवारको बिचमा संयुक्त नाममा रहेको सम्पत्ति चाहिँ के हुन्छ भन्दाखेरि संयुक्त सम्पत्ति भनेर मानिन्छ। एउटै परिवारको नाममा रहेको बन्ड लाग्ने सम्पत्तिलाई त हामीले सङ्कलको सम्पत्ति भन्यौँ। तर संयुक्त सम्पत्ति केलाई भन्ने भन्दा बन्ड लाग्ने भन्दा पनि दुई वा दुईभन्दा बढी व्यक्ति जस्तो साझेदारीमा खरिद गरिएको, साझेदारीमा जम्मा गरेर राखिएको सम्पत्ति जसलाई चाहिँ हामी संयुक्त सम्पत्ति भनेर बुझ्छौँ। संयुक्त सम्पत्तिमा कुनै व्यक्तिको हक वा हिस्साको लागि लिखित भएकोमा सोही बमोजिम र लिखतमा कुनै उल्लेख नभएकोमा त्यस्तो सम्पत्ति रहने व्यक्तिहरूको समान हक र हिस्सा रहेको मानिनेछ भनेको यो संयुक्त सम्पत्तिमा पनि जसको नाममा छ उनीहरूको समान रूपमा हिस्सा हुन्छ, हिस्सा लाग्छ, हक लाग्छ भने हो। संयुक्त सम्पत्तिको उपभोग व्यवस्थापन र हक हस्तान्तरण तथा अन्य व्यवस्था यस परिच्छेदमा यस ऐनको अन्य परिच्छेद बमोजिम हुनेछ भनेको जुन यो ऐन भनेको छ अब संहिता भनेर भन्नु पर्यो। मुलुकी देवानी संहिताको अब अरू परिच्छेदहरूमा यो सम्पत्ति हस्तान्तरण कसरी गर्ने, उपभोग कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने, हक हस्तान्तरण गर्ने, कुन सीमा समान रूपमा कसरी गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। अब दफा 259 सिमानामा रहेको रुख बिरुवा र वस्तु संयुक्त सम्पत्ति मानिने भनेर अन्यथा प्रमाणित भएमा बाहेक अब प्रमाणित भएर मेरो भनेर कसैले दाबी गरेदेखि बाहेक दुईभन्दा बढी सन्धिहारको सिमानामा रहेको रुख बिरुवा वस्तु सबै सन्धिहारको संयुक्त सम्पत्ति मानिनेछ भनेर यो पनि मुलुकी देवानी संहितामा उल्लेख गरिएको छ। अब दाबीदेखि बाहेक दुवैको क्लेम रहने खालको कुरालाई चाहिँ यो नाप नक्साबाट थाहा हुने कुरा हो। दफा 266 संयुक्त सम्पत्तिको व्यवस्थापन र संरक्षण तथा मर्मत सम्भार भनिन्छ। 1 नम्बरमा संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सम्भार त्यस्तो सम्पत्तिको स्वामित्ववालाहरूको सहमति बमोजिम हुनेछ भनेको मतलब संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण, मर्मत सम्भारको जिम्मा चाहिँ कसको हुन्छ भन्दाखेरि त्यो स्वामित्ववालाहरूको भनेको ओनरहरूको जुन सम्पत्तिका स्वामित्वकर्ताहरू हुन्छ उनीहरूको सहमतिमा, साझा सहमतिमा चाहिँ यो निर्धारण हुन्छ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा। अब 2 नम्बरमा छ अब यही कुरालाई व्यवस्थापन गर्ने कुरालाई उपदफा 1 बमोजिम संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सम्भार गर्न स्वामित्ववालाहरू बीच सहमति हुन नसकेमा बहुमत सदस्यको निर्णयको आधारमा संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सम्भार गर्नुपर्ने छ। अब सम्पत्ति भन्दैमा यतिकै त्यसलाई मर्मत सम्भार पनि गर्नुपर्ने हुन्छ, संरक्षण पनि गर्नुपर्ने हुन्छ, व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। संयुक्त रूपमा त गर्ने हो, तर संयुक्त रूपमा गर्दाखेरि सबैको सहमति हुन सकेन भने, एक माना सहमति हुन सकेन भने अब यहाँ पनि भोटिङ हुन्छ। बहुमत सदस्यहरूले जे निर्णय गर्छन् त्यही निर्णय अनुसार चाहिँ यो सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सम्भार गर्नुपर्ने हुन्छ भनेर कानुनमा उल्लेख भएको पाइन्छ यो उपदफा 2 मा चाहिँ। अब उपदफा 3 नम्बरमा उपदफा 2 बमोजिम संयुक्त भनेको यो बहुमत सदस्यको निर्णयदेखि बाहेक अब को कुरा छ। यहाँ उपदफा 2 बमोजिम संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सुधार गर्ने सम्बन्धमा बहुमत कायम हुन नसकेमा त्यस्तो सम्पत्तिमा सबैभन्दा बढी हक र हिस्सा हुने स्वामित्ववालाले संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सम्भार गर्नुपर्नेछ। अब यसमा मान्छेको टाउको गरेर बहुमत पुग्न सकेन या उनीहरू सहमतिमा आउन सकेन भने त्यति बेला सम्पत्तिमा जसले बढी लगानी गरेको हुन्छ, जसको बढी चाहिँ हिस्सा हुन्छ, त्यो हिस्सा हुने व्यक्तिले पनि त्यो सम्पत्तिको मर्मत सम्भार, संरक्षण अथवा व्यवस्थापन गर्नुपर्दछ भने हो। यो उपदफा 2 देखि बाहेक 3 नम्बरमा। अब यसलाई स्पष्टीकरण भन्छ तर भनेर लेखेको छ। तर स्वामित्ववालाहरूको बराबर हक भएकोमा त्यस्तो सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सुधार सबै स्वामित्ववालाहरूले बराबर रूपमा गर्नुपर्दछ भने हो। अब बराबर हक भएकोमा चाहिँ अब कम बेसी भयो भने त बढीवालाले बढीले इक्विटीको थ्योरीले त्यही भन्छ। इक्विटी भनेको इक्वालिटीको या इक्विटी भन्ने हुन्छ समानताको सिद्धान्तले बराबर हक हिस्सा लाग्ने छ भनेदेखि सबैले बराबर रूपमा चाहिँ लाग्ने खर्च बिहोर्नुपर्छ भन्छ। अब यही कुराहरू लेख्या हो। अब बढी हुनेले बढी नै, थोरै हुनेले थोरै भयो भने पनि राम्रो हुन्छ भन्न खोजे हो। त्यस्तो भएन भने बराबरी रूपमा चाहिँ बिहोर्नुपर्छ। उपदफा 2 वा 3 बमोजिम कुनै स्वामित्ववालाले संयुक्त सम्पत्तिको व्यवस्थापन, संरक्षण तथा मर्मत सुधार गरेमा
सो गर्दा लागेको खर्च सबै स्वामित्ववालाहरूले आफ्नो हक र हिस्साको आधारमा बिहोर्नु पर्नेछ। एकातिर चाहिँ के भनेको छ भन्दाखेरि अब उनीहरू यदि सहमत भएन भनेदेखि त्यो अवस्थामा सबैलाई समान रूपमा चाहिँ हक के अरे खर्च बिहोर्नु पर्ने हुन्छ। अब यदि उनीहरू सहमति भयो भने उनीहरूको हक हिस्साको आधारमा त्यो खर्चमा उनीहरूले चाहिँ खर्चको हिस्सा लिनुपर्ने छ भनेको। जस्तो कसैको एउटा मानौँ 10 रोपनी जग्गा छ, 10 रोपनी जग्गामा 3-4जना चाहिँ के भयो त्यसका संयुक्त स्वामित्वकर्ताहरू भयो। अब कोहीको चाहिँ 1 रोपनी छ, कोहीको 2 रोपनी छ, कोहीको आधा रोपनी छ, कोहीको 4 आना छ भनेदेखि सबैले एउटै रकम बुझाउँदाखेरि त अन्याय हुन्छ। त्यो कारणले जति उनीहरूको हिस्सा हुन्छ त्यही हिसाब गरेर त्यो अनुपातमा चाहिँ उनीहरू बिहोर्ने भने हो। दोस्रो नम्बरमा यो अहिले भने मैले 4 नम्बरको बुँदा चाहिँ त्यो भन्न खोजेको। 3 नम्बरको बुँदामा चाहिँ के भन्न खोजेको भन्दाखेरि यदि केही कुरा पनि उल्लेख भएको छैन भने संयुक्त सम्पत्तिका स्वामित्वकर्ताहरू खर्च बिहोर्नको लागि चाहिँ समान रूपमा भागीदार हुन्छन् भन्न खोजेको। यो 2 नम्बरमा 3 नम्बरमा चाहिँ 4 नम्बरमा चाहिँ उनीहरूको हक हिस्साको आधारमा भनेको कोहीको धेरै हुन्छ कोहीको थोरै हुन्छ खर्च बिहोर्नु पर्ने अवस्था। अब रह्यो 5 नम्बरमा उपदफा 4 बमोजिम संयुक्त सम्पत्तिको व्यवस्थापन संरक्षण तथा मर्मत सम्हार नगर्ने स्वामित्ववालाले संयुक्त सम्पत्तिको व्यवस्थापन संरक्षण तथा मर्मत सम्हार गर्दा लागेको खर्च 1 वर्षभित्र संयुक्त सम्पत्तिको व्यवस्थापन संरक्षण तथा मर्मत सम्हार गर्ने स्वामित्ववालालाई बुझाउनु पर्ने भनेको 1 वर्षभन्दा ढिलो होइन, 1 वर्षमा चाहिँ त्यो बुझाउनु पर्ने कुरा भयो। यो अमरले कल गर्दैछ, यो लिङ्कबाट आऊ भन्नु पर्ला है भोलिबाट। हेलो हुन्छ सर। है भोलि तिमीले खबर गर्दै यता लिङ्क आउँछ, त्यो लिङ्कमा चाहिँ क्लिक गर्यो भने हामी सबै जोडिन्छौँ। छुट्टा गऱ्यो भने फेरि ऊ मात्र जोडिन्छ, अरू चाहिँ सबै जान्छ, फेरि बिग्रिन्छ है। ल अब 1 वर्षभित्र कुनै संयुक्त सम्पत्तिवाला मध्ये कुनै एउटाले चाहिँ मर्मत सम्हार खर्च या व्यवस्थापनमा लाग्ने खर्च संरक्षणमा लाग्ने खर्च यदि बिहोरेको छैन भने, उसले चाहिँ बुझाएको छैन भने बुझाउने अरू संयुक्त स्वामित्वकर्ताहरूलाई 1 वर्षभित्र त्यो रकम बुझाइसक्नुपर्छ भनेर यो कानुनमा तोकिदिएको कुरा हो 5 नम्बरमा। अब रह्यो 6 नम्बरमा उपदफा 5 बमोजिमको अवधिभित्र संयुक्त सम्पत्तिको व्यवस्थापन संरक्षण तथा मर्मत सम्हार गर्दा लागेको खर्च कुनै स्वामित्ववालाले नबुझाएमा निजको हक वा हिस्साको सम्पत्ति संयुक्त सम्पत्तिको व्यवस्थापन संरक्षण तथा मर्मत सम्हार गर्ने स्वामित्ववालाले प्रचलित मूल्यमा खरिद गरी लिन पाउनेछ। त्यसरी संयुक्त सम्पत्ति खरिद गर्नेले निजको भागको व्यवस्थापन तथा मर्मत खर्च गर्दा बिहोरेको रकम लिन पाउनेछ भनेपछि अब उसलाई हक पनि लाग्दो रहेछ। संयुक्त सम्पत्तिवालाहरूमध्ये जसले चाहिँ खर्च बिहोर्दैन, त्यो खर्च म बिहोर्दिनँ भन्यो भनेदेखि त्यो यदि उसले बेच्न चाह्यो भने पहिलो हक चाहिँ अर्को खर्च बिहोर्नेले चाहिँ लिन पाउँदो रहेछ। अरूले भन्दा पनि उसले लिन सक्छ र त्यसैबाट खर्च कटाएर लिन पनि सक्छ। खर्च कटाएर सम्पत्ति नै उसले खरिद गरेर लिन सक्छ भनेर यो 5 नम्बरमा संयुक्त सम्पत्तिको बारेमा व्यवस्थापन गरिएको कुरा हो। किनभने अहिले संयुक्त सम्पत्तिको यो व्यवस्था किन गरिएको छ भने अहिले त अपार्टमेन्टहरू हुन्छ। पहिला त छुट्टै जग्गा जमिनको छुट्टै लाल पूर्जा किताहरू हुन्थ्यो, अनि स्वामित्वकर्ताहरू पनि छुट्टै हुन्थ्यो। अब अहिले अमर, हेलो अमर, हजुर सर। हेलो अमर, गुड मर्निङ। हो यसरी नै आऊ सबैजना है जोडेर। ल थ्याङ्क यू। म यहाँ भन्दैछु सुन, यो किन संयुक्त सम्पत्तिको अवधारणा अहिले आयो भन्दा अहिले हाउजिङहरू अपार्टमेन्टहरू छ। अहिले त प्रत्येक अपार्टमेन्टको भनौँ न 10 तला 20 तला स्टोरी बिल्डिङहरू हुन्छ। त्यो बिल्डिङमा अब कसैको 3वटा BHK 2टा BHK अथवा एउटा BHK गरेर उनीहरूले चाहिँ के गरे हुन्छ भनेदेखि बाँडफाँड गरे हुन्छ। अब त्यो पुरा टोटल बिल्डिङको खर्च गर्नुपर्ने हुन्छ, उनीहरूले व्यवस्थापन समितिहरू बनाएको हुन्छ। तिनीहरूको लागि पनि कानुनले व्यवस्थापन गरिदिएको हो। अहिले सहरीकरणको कारणले गर्दाखेरि सहरी क्षेत्रमा चाहिँ संयुक्त आवासहरूको चाहिँ निर्माणहरू बढ्दो क्रममा छ, भविष्यमा अझ बढ्ने क्रममा छ। किन भन्दा अब छुट्टै इन्डिभिजुअल होमहरू भन्दा पनि अब मान्छेहरू यसरी अपार्टमेन्टमा चाहिँ संयुक्त रूपमा बस्न चाहन्छन् र त्यो संयुक्त बिल्डिङ यदि भत्कियो मर्म सम्हार गर्नु पर्यो भनेदेखि उनीहरूबाट केही रकम उठाएर उनीहरूले चाहिँ एउटा व्यवस्थापन समिति बनाएको हुन्छ। त्यो समितिले एउटा कोष बनाएको हुन्छ। त्यो कोषमा चाहिँ प्रत्येक महिना उनीहरूले रकमहरू जम्मा हुन्छ, अनि जति खर्च गर्नुपर्ने गर्छ। खर्च गरेर बाँकी बचेको चाहिँ उनीहरूले त्यहाँ अक्षय कोष जम्मा गरेर ब्याङ्कमा राखेर अनि पछि त्यसलाई चाहिँ मर्म सम्हार गर्नुपर्ने चाहिँ कामहरू गरेको हुन्छ। त्यो कारणले यो संयुक्त सम्पत्तिलाई व्यवस्थापन गर्नको लागि कानुनले तोकिदिएको एउटा नियमावली भयो, नियम जस्तो कुराहरू भयो। यो चाहिँ यो हाम्रो देवानी संहिता भित्रै छ, मुलुकी देवानी संहिता भएको कुरा भित्रै भएको कुराहरू भयो। अब जाउँ दफा 261 सहमति बिना संयुक्त सम्पत्ति फेरबदल गर्न नसकिने भनेको छ।
संयुक्त सम्पत्तिको सबै स्वामित्ववालाहरूको सहमति बिना कुनै संयुक्त सम्पत्ति फेरबदल गर्न वा त्यस्तो सम्पत्तिको स्वरूपमा परिवर्तन गर्न सकिने छैन। अब संयुक्त रूपमा सबैको हक हिस्सा लाग्ने सम्पत्ति छ, त्यो सम्पत्ति मध्ये कसैले रुपै परिवर्तन गरिदिन्छु मेरो चाहिँ हक हिस्साको भनेर भन्न मिलेन, किनभने त्यो पाउँदैन। अब एउटा बिल्डिङ छ, उसले चाहिँ सोचेर म मेरो बिल्डिङमा चाहिँ मेरो तरिकाले म वालहरू बनाउँछु, मेरो तरिकाले म यसलाई भत्काउँछु या मेरो तरिकाले म यसलाई चाहिँ आफ्नो डिजाइनमा लान्छु भन्न मिल्दैन, संयुक्त रूपमा जानु पर्यो। अब यो साझेदारी सम्पत्ति भनेको के हुन्छ भन्दाखेरि साझेदारहरूको संयुक्त उनीहरूको सहमतिबाट चाहिँ सञ्चालन हुने कुरा भयो। संयुक्त कुनै पनि एउटा साझेदारले त्यसमा चाहिँ असहमति व्यक्त गर्यो भनेदेखि सम्पूर्ण अरूले लिएका डिसिसन पनि त्यति बेला के हुन्छ भन्दाखेरि त्यो चाहिँ विफल हुन्छ, सफल हुँदैन। त्यो कारणले गर्दा यसमा चाहिँ संयुक्त सम्पत्तिमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बहुमतको भन्दा पनि अल्पमतलाई पनि संरक्षण गरिएको हुन्छ। अल्पमतले पनि केही कुरा बोल्न सक्छ, म यो कुरामा सहमति छैन भन्यो भनेदेखि अरूले ब्याक हुनुपर्ने अवस्था आउँछ र अब कुनै कुनै परिस्थितिमा बहुमतको निर्णय चाहिँ मान्नुपर्छ भन्ने कुरा पनि आयो संयुक्त सम्पत्तिमा। अब सबैले सर्वसहमति हुनु पर्यो भन्न खोजेँ मैले, नत्र यो परिवर्तन गर्न सकिने छैन। अब दफा 262 मा संयुक्त सम्पत्तिको कुनै स्वामित्ववालाले कानुनी कारबाही वा प्रतिरक्षा गर्न सक्ने भनेको छ। कुनै स्वामित्ववालाले कानुनी कारबाही र प्रतिरक्षा गर्न सक्ने भनेको संयुक्त साझेदारहरूको तर्फबाट कुनै एउटा संयुक्त सम्पत्तिवालाले प्रतिरक्षा गर्न सक्ने कुरा हो। यो 1 नम्बरमा पढौँ। संयुक्त सम्पत्तिको संरक्षण गर्ने सम्बन्धमा कुनै व्यक्ति उप कानुनी कारबाही चलाउन वा कुनै मुद्दाको प्रतिरक्षा गर्नुपर्ने भएमा सबै स्वामित्ववालाले गर्नुपर्नेछ भनेको संयुक्त सम्पत्तिको संरक्षणको मामिलामा मुद्दा मामिला प्रतिरक्षा गर्नु परेमा सबै मिलेर गर्नुपर्छ भने हो। यो चाहिँ 1 नम्बरमा। 2 नम्बरमा चाहिँ फेरि उपदफा 1 भयो। 1 नम्बर उपदफा 1 बमोजिम सबै स्वामित्ववाला उपलब्ध नभएमा कुनै स्वामित्ववालाले आफ्नो र अन्य स्वामित्ववालाको तर्फबाट कुनै व्यक्ति उप कानुनी कारबाही चलाउनु वा कुनै मुद्दाको प्रतिरक्षा गर्न सक्नेछ। अब संयुक्त सम्पत्ति छ, संयुक्त सम्पत्तिका यो जुन संयुक्त स्वामित्ववालाहरू ठाउँ ठाउँमा बसेका हुन्छन्। अब मुद्दा मामिला गर्नु पर्यो, कसैलाई भेट हुँदैन भने कुनै एउटा संयुक्त सम्पत्तिवाला मात्रै त्यो संयुक्त सम्पत्ति कुरेर बसेको छ। त्यो अवस्थामा कसैले विवाद झिक्यो, कसैले त्यहाँ उल्झनमा परेर उजुरी बाजुर गर्यो या मुद्दा अदालतमा मुद्दा हाल्न पर्ने भयो प्रतिरक्षाको लागि या प्रतिउत्तर लिएर जानु पर्यो भने त्यो अवस्थामा कुनै एउटा त्यही कुरेर बस्ने संयुक्त स्वामित्ववालाले अरू स्वामित्ववालाको सहमतिमा मुद्दा मामिला दायर गर्न सक्छ र संयुक्त सम्पत्तिको जगेर्ना गर्न सक्छ, रक्षा गर्न सक्छ, प्रतिरक्षा गर्न सक्छ। यो कुराहरू भयो। उजुरी हाल्न सक्छ, निवेदनहरू हाल्न सक्छ। अनि अब हुन्छ विभिन्न प्रकारका निवेदनहरू हुन्छ, पुनरावेदन गर्न पर्ने हुन्छ, दोहोऱ्याएर हाल्न पाऊँ, मुद्दा दोहोऱ्याइ पाऊँ भन्ने हुन्छ, रिटहरू हाल्न पर्ने हुन्छ। यो सबै निवेदनहरू हालेर उसले संयुक्त सम्पत्तिको रक्षा गर्न सक्छ। अब दफा 263 मा संयुक्त सम्पत्तिबाट आफ्नो भाग छुट्याइ लिन सक्ने भनेको छ। कस्तो कस्तो अवस्थामा अब संयुक्त सम्पत्तिबाट आफ्नो हक हिस्सा या भाग छुट्याएर लिन सकिन्छ भन्ने कुरा हो। यो 1 2 3 यसो पनि 6वटा कुराहरू छ। अब 6वटा कुरामा नम्बर 1 मा संयुक्त सम्पत्तिको कुनै स्वामित्ववालाले आफ्नो हक वा हिस्साको सम्पत्ति अन्य स्वामित्ववालासँग जहिलेसुकै छुट्याइ लिन सक्नेछ। जुनसुकै बेला पनि अरूबाट सहमति त हुनु पर्यो, सहमति भएर उसले छुट्याएर लिन सक्छ। अरूबाट कुनै एउटाले आफ्नो सम्पत्ति संयुक्त सम्पत्तिबाट छुट्याउन चाह्यो भने उसले छुट्याएर लिन सक्छ भने हो। 2 नम्बरमा उपदफा 1 बमोजिम संयुक्त सम्पत्ति छुट्याउँदा सबै स्वामित्ववालाको सहमति बमोजिम गर्नुपर्नेछ। अघि मैले भने यही हो, यो छुट्याएर त लिने कुनै एउटा संयुक्त स्वामित्ववाला मध्ये कुनै एकजनाले अरू संयुक्त स्वामित्ववालाहरूबाट आफ्नो सम्पत्ति छुट्याएर त लिन मिल्छ, तर सबै संयुक्त सम्पत्तिवालाहरूको साझा सहमति बनाएर मात्र उसले छुट्टिन सक्छ। एउटाले मात्र छुट्टिन्छ भनेर मिल्दैन, सहमति बिना यो काम गर्न सक्दैन। उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखियो भए तापनि कुनै संयुक्त सम्पत्ति छुट्याउँदा अन्य स्वामित्ववालालाई सारभूत रूपमा नोक्सान पर्ने भएमा वा संयुक्त सम्पत्तिको स्वरूप बिग्रने देखिएमा त्यस्तो सम्पत्ति छुट्याउन सकिने छैन। अब मानौ संयुक्त सम्पत्ति म काटेर लिएर जान्छु, भत्काएर लिएर जान्छु, यो मेरो सम्पत्ति हो, म जेसुकै गरौँ भन्ने अब बिल्डिङ छ, एका साइडमा भत्काइसकेपछि अर्को त बिग्रिन्छ। अब त्यस्तो अवस्थामा सहमति चाहिँ संयुक्त स्वामित्ववालाहरूले यो अवस्थामा सहमति नदिन पनि सक्छन्, नदिँदा पनि हुन्छ भने। उपदफा 4 मा चाहिँ 4 नम्बरमा उपदफा 3 बमोजिमको अवस्था परि कुनै संयुक्त सम्पत्ति छुट्याउन नसकिने भएमा त्यस्तो सम्पत्तिका स्वामित्ववालाहरूले त्यस्तो सम्पत्ति बिक्री गरी प्राप्त रकम आफ्नो हक वा हिस्साको आधारमा आपसमा बाँडफाँड गरी लिनु गर्नुपर्नेछ। अब एउटा ठुलो बिल्डिङ छ, भत्किन्छ, छुट्याउन मिल्दैन, त्यो अवस्थामा उनीहरूले बेटर के हुन्छ भन्दाखेरि त्यसलाई बेचिदिने, सबै संयुक्त रूपमा त्यो सम्पत्ति बेच्ने र आएको रकमहरू बाँडेर लियो भनेदेखि त्यो नै उत्तम हुन्छ। त्यो यो चाहिँ व्यवस्था गरिएको छ उपदफा 3 बमोजिमको अवस्था आयो भने।
कुनै सम्पत्तिलाई भाग लगाउँदा बिग्रिने, टुट्ने, उपयोगिता नष्ट हुने अवस्था आयो भने त्यो अवस्थामा संयुक्त स्वामित्ववालाहरूले त्यो सम्पत्ति अरू कसैलाई बेच्न सक्छन्। बेचेर जुन रकम आउँछ रकम त बाँड्न मिल्यो, अनि बाँडेर उनीहरूले लिन सक्छन् भने हो। अब 5 नम्बरमा उपदफा 4 बमोजिम संयुक्त सम्पत्ति बिक्री नभएमा वा बिक्री गर्न सबै स्वामित्ववालाहरू मन्जुर नभएमा त्यस्तो सम्पत्ति कुनै स्वामित्ववालाले लिन चाहेमा त्यस्तो स्वामित्ववालाले सोही अनुपातमा अन्य स्वामित्वहरूलाई त्यस्तो सम्पत्तिको मूल्य भुक्तानी गरी त्यस्तो सम्पत्ति एकलौटी लिन सक्नेछ। अब कुनै सम्पत्ति यो जुन संयुक्त स्वामित्ववालाको स्वामित्वमा रहेको सम्पत्ति स्वामित्वकर्ताहरू मध्येबाट बेच्ने विचार भयो। बेच्दाखेरि उनीहरूले एउटा मूल्य चाहिँ निर्धारण गर्छन्। निर्धारण भएको मूल्यमा यदि कुनै एउटा संयुक्त स्वामित्ववालाले नै त्यो सम्पत्ति लिन खोज्यो भने सबैलाई त्यही अनुपातमा रकमहरू दिएर आफ्नो नाममा त्यो संयुक्त सम्पत्ति लिन सक्छ भने हो यो। अब 6 नम्बरमा दफा 5 बमोजिम एकभन्दा बढी स्वामित्ववालाले संयुक्त सम्पत्ति लिन चाहेमा सबैभन्दा बढी मूल्य तिर्न मन्जुर गर्ने स्वामित्ववालाले त्यस्तो सम्पत्ति लिन पाउनेछ। अब धेरै स्वामित्ववालाहरू छन् या संयुक्त सम्पत्तिको स्वामित्वकर्ताहरू धेरै छन्, त्यसमध्ये 2 वा 2 भन्दा बढी अथवा 1 भन्दा बढीले चाहिँ त्यो सम्पत्ति म लिन्छु भन्यो भनेदेखि त्यति बेला जसले बढी मूल्य दिन्छ उनीहरूलाई चाहिँ अब लिलाम बडाबड जस्तो गर्न पर्यो। भने मतलब जसले बढी चाहिँ मूल्य चुक्ता गर्न सक्छ उसले त्यो सम्पत्ति प्राप्त गर्न सक्छ। तर यो कुरा पनि संयुक्त स्वामित्वकर्ताहरूको आपसी सहमतिबाट निर्धारण हुने कुरा भयो। यो उनीहरूको सहमति हुन सकेन भने के पनि हुँदैन। संयुक्त सम्पत्तिले पनि उनीहरूको बिचको चाहिँ के हुनु पर्यो, कन्सेन्ट हुनु पर्यो, सर्वसहमति हुनु पर्यो। सब त्यसो भयो भने राम्रो हुन्छ, विवाद हुँदैन, झगडा हुँदैन, मुद्दा मामिला हुँदैन, अदालतमा धाइरहनु पर्दैन। उनीहरूको बिचमा सहमति भयो भने सहमतिले उनीहरूले जे पनि गर्न सक्छन् भन्न खोजेको यो सम्पत्तिको सम्बन्धमा। फेरि अब दफा 264 मा सामुदायिक सार्वजनिक सरकारी तथा गुटीको सम्पत्ति सम्बन्धी व्यवस्था भनेको छ। यो संयुक्त पनि सिद्धियो, सङ्घोलको सम्पत्ति पनि सिद्धियो। अब हामीले पढेकोमा निजी सम्पत्ति पनि सिद्धियो। 3 प्रकारको सम्पत्ति सिद्धियो। अब रह्यो सामुदायिक समूहमा रहेको सार्वजनिक सरकारी तथा गुटीको सम्पत्ति सम्बन्धी व्यवस्था भन्दा दफा 264 मा यो व्यवस्था गरिएको छ। सामुदायिक सार्वजनिक सरकारी तथा गुटीको सम्पत्ति त्यस्तो सम्पत्तिको स्वामित्व, उपभोग, व्यवस्थापन, हस्तान्तरण तथा अन्य व्यवस्था यस ऐनको अन्य परिच्छेदमा उल्लेख भए बमोजिम हुनेछ भनेको यो मुलुकी देवानी संहिताभित्र थुप्रै परिच्छेदहरू हुन्छ। त्यो परिच्छेदमा ठाउँ ठाउँमा चाहिँ यो सम्पत्तिहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी उपभोग गर्न सकिन्छ अथवा कसरी हस्तान्तरण गर्न सकिन्छ र सम्पत्तिको व्यवस्थापन कुन तरिकाबाट गर्ने भन्ने व्यवस्थाहरू गरिएको हामीले पाउँछौँ। अब 265 मा हदम्यादको व्यवस्था छ। हदम्याद भनेको म्याद र हदम्याद दुईटा कुराहरू हुन्छ। म्यादभित्र सबै काम, म्याद चाहिँ बरु गुज्रियो भनेदेखि थमाउन मिल्छ कानुनको अधीनमा रहेर या कानुनले गरेको व्यवस्थाभित्र रहेर। म्यादलाई चाहिँ गुज्रिएको म्यादलाई थमाउन सकिन्छ यदि थमाउन सक्ने म्याद ऐनमा छ भनेदेखि। तर हदम्याद गुज्रिसकेपछि त्यसलाई थमाउन मिल्दैन, त्यसपछि मुद्दा मामिला गर्न सकिँदैन। मुद्दा मामिला गर्न नसकिसकेपछि हक टुटेर जान्छ, हकलाई पुनर्बहाली गर्न सकिँदैन। यो चाहिँ न्यायको एउटा मान्यता हो। यो चाहिँ तिमीहरूले पढ्या होला, प्रोसिडर ल अहिले पढिराखे हो कि होइन? हेलो, कार्यविधि कानुन हो। कार्यविधि कानुनमा हदम्याद, हकदैया, क्षेत्राधिकार भन्ने कुराहरू पढ्या छ कि छैन? पढ्या छ है। हकदै यो बेसिक कुराहरू भयो। हकदैया भनेको हक नहुनेले मुद्दा गर्न पाएन। आफ्नो सम्पत्तिमा जसले पनि अंशियारहरू होस् या आफ्नो सम्पत्ति हो भने उसले जहिले पनि मुद्दा हाल्न पाए, हकदैया हुन्छ आफ्नोमा। अनि हदम्यादभित्र मुद्दा हाल्नुपर्छ भने हो। म्याद गएपछि मुद्दा हाल्न मिल्दैन। अनि क्षेत्राधिकार भन्छ सबै मुद्दा सबै अदालतमा लाग्दैन, क्षेत्र तोकिदिएको हुन्छ त्यो मुद्दा। यो बेसिक कुराहरू हो। यदि बेसिक कुराहरू मिलेन भनेदेखि मुद्दा खारिज हुन्छ, डिसमिस हुन्छ। डिसमिस भइसकेपछि त्यो मुद्दा कहिले पनि लाग्दैन। त्यसकारण मुद्दा मामिला गर्दाखेरि हदम्यादको कुरा, हकदैयाको कुरा, लोकस स्ट्यान्डी भन्छ हकदैया, अनि क्षेत्राधिकारको कुराहरू, यो बेसिक कुराहरू चाहिँ हामीले जान्नुपर्छ। यो चाहिँ प्रोसिडरल लमा भएको कुराहरू हो है। ल ठिक छ। हदम्याद यो चाहिँ यो जुन हामीले सामुदायिक सार्वजनिक सरकारी गुठी निजी यो सबैका बारेमा हदम्याद विभिन्न परिच्छेदमा चाहिँ उल्लेख गरिएको छ भनेर भनिएको हो। अब यसमा चाहिँ तोकिदिएको छ यस परिच्छेद बमोजिम यो 265 मा 65 ले के भन्छ भन्दाखेरि यस परिच्छेद भनेको यो कति परिच्छेद भनेर हामीले अगाडि भनेको थियौँ। परिच्छेद कतिमा छ यो? मुलुकी देवानी संहिता 2014 को परिच्छेद 1 देखि परिच्छेद 15 सम्म भनेर भनेको थियौँ नि हामीले। परिच्छेद 1 देखि परिच्छेद 15 सम्म भने हो। त्यहाँ चाहिँ यो दफाहरू छ। यो दफा यो परिच्छेद यही परिच्छेद हो। यो परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट भनेको काम भएको मितिबाट भने हो। मर्का पर्ने व्यक्तिले त्यस्तो काम कारबाही भए गरेको मितिले 6 महिनाभित्र नालिस गर्न सकिन्छ भनेको सम्पत्ति बिक्री गरेको, व्यवस्थापन गरेको या सम्पत्तिको हस्तान्तरण गरेको या अर्को के भन्छ
सम्पत्तिको उपभोग गरेको मितिबाट चाहिँ यो हदम्याद सुरु हुन्छ। त्यो मितिबाट 6 महिनाभित्र नालिस उजुर गरेन भनेदेखि म्याद के अरे नालिस लाग्दैन, उजुरी लाग्दैन, मुद्दा लाग्दैन भने हदम्यादले यसरी चाहिँ दिएको छ। अब कहिलेकाहीँ चाहिँ थाहा पाएको मितिले 6 महिनाभित्र भन्यो भने त्यो हदम्याद कहिले पनि घुम्दैन। यो त काम कारवाही भएको मितिले 6 महिना, आज कुनै काम भयो, आजको 6 महिनापछि म्याद सिद्धियो, हदम्याद भन्ने त्यो कुरा हो। 6 महिनापछि मुद्दा गर्छु भन्न मिल्दैन। तर कुनै ऐनमा नै कस्तो व्यवस्था पनि हुन्छ भने थाहा पाएको मितिले 6 महिनाभित्र नालिस उजुर गर्नुपर्छ भन्यो भने 10 वर्षपछि आजै मलाई थाहा भयो भने त्यसपछि 6 महिना काम गरेर मुद्दा मामिला गर्न मिल्छ। त्यस्तो कुराहरू भयो है। ल अब यो गुठीको सम्पत्ति भनेको गुठिया र सञ्चालकहरू दुईटा एउटा हितग्राहीहरू हुन्छ, हिताधिकारीहरू हुन्छ, जसलाई चाहिँ गुठियारहरू भन्छ, एउटा चाहिँ गुठी सञ्चालक हुन्छ। तिनीहरूको बिचमा संयुक्त रूपमा उनीहरूले चाहिँ गुठियारहरूले चाहिँ संरक्षण गर्ने उनीहरूको दायित्व हुन्छ, तर सञ्चालन गर्ने काम चाहिँ गुठी सञ्चालकको हुन्छ भनेर भने हो। समुदायलाई दिएको कबुलियत वन भन्यो भनेदेखि त्यही समूहले मात्र त्यसलाई उपभोग गर्ने व्यवस्थापन गर्ने जिम्मा भएको हुन्छ। यहाँ छैन। त्यो चाहिँ मैले अलिकति सामान्य कुरा बताइदिएको गुठीको। अनि सार्वजनिक भनेको सबैले प्रयोग गर्न मिल्ने सम्पत्ति भइहाल्यो। सरकारी भनेको सरकारको अधीनमा रहेको, सरकारको नाममा भएको जग्गा जमिनहरू या अचल सम्पत्तिहरू, चल सम्पत्तिहरू सबै सरकारको नाममा भएको, सरकारको निर्णयबाट मात्र त्यसको रेखदेख, व्यवस्थापन र त्यसको उपभोग गर्न सकिने सम्पत्तिहरू भयो। यी कुराहरूको बारेमा राम्रोसित पढ्न पर्यो। अब यो युनिट सिद्धियो। यसमा क्वेसनहरू छ। सम्पत्ति भनेको के हो, सम्पत्तिको परिभाषा उल्लेख गर्नुहोस् भनेको छ। यो प्र्याक्टिस गर्दा पनि हुन्छ। भौतिक सम्पत्ति भन्नाले कस्तो सम्पत्तिलाई बुझिन्छ भनेर भौतिक अभौतिक सम्पत्ति हुन्छ। भौतिक भनेको देखिने खालका सम्पत्तिहरू भयो। अब पैसा, जग्गा, जमिन जुन चिजहरू भौतिक सम्पत्तिहरू हुन् यसरी जाने हो। भौतिक सम्पत्ति भनेको नदेखिने कुराहरू भयो, जस्तो मान्छेको सिर्जना, कला, भौतिक सम्पत्तिहरू भयो। अनि त्यसै गरी मान्छेले बनाएका कुराहरू, गीत, सङ्गीत, म्युजिक, यो सबै कुराहरू भौतिक सम्पत्तिभित्र भयो। कपिराइट भयो, डिजाइन भयो, पेटेन्टहरू भयो, यो चाहिँ भौतिक सम्पत्ति भयो। ख्यातिहरूको कुराहरू। अनि त्यसै गरी सम्पत्तिका कुनै 3वटा सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेर सम्पत्तिका सिद्धान्त हामीले पढेका छौँ। त्यो सम्पत्तिका सिद्धान्तहरू चाहिँ हामीले के गर्नु पर्यो, जस्तो सिद्धान्तहरू के छ भने प्राकृतिक कानुनको सिद्धान्त भनेर पढेका छौँ हामीले। दार्शनिक वा आत्मत्व सिद्धान्त भनेर पढेका छौँ। ऐतिहासिक सिद्धान्त, श्रम सिद्धान्त, राज्यले निर्माण गरेको सिद्धान्त, मनोवैज्ञानिक सिद्धान्त भनेर हामीले यही टपिकसँग अगाडि पढिसक्यौँ। क्रियात्मक सिद्धान्त, राजको सिद्धान्त। यो सिद्धान्त मध्ये कुनै 3वटा सिद्धान्त भनेको यहाँ थुप्रै सिद्धान्त छ, त्यसमध्ये 3टा तयारी गरे पनि हुन्छ घरमा बसेर आफैले। अनि गुठी भनेको के हो भनेपछि गुठी भनेको गुठी सञ्चालक र गुठियारहरूको बिचमा उनीहरूको कबुलियतमा दर्ता गरेर स्थापित संस्था हो। त्यो संस्थाको नाममा चल अचल सम्पत्ति हुनसक्छ र यिनीहरूको यी दुवै थरीको हितग्राहीहरू र गुठी सञ्चालकहरूको बिचमा मिलेर त्यो सम्पत्तिको उपभोग, त्यसको व्यवस्थापन र त्यसको नियन्त्रण, त्यसको चाहिँ रेखदेख गर्ने कुराहरू गुठी सम्पत्ति अन्तर्गत पर्छ भनेर यसरी जाने हो। अब अर्को क्वेसन छ यहाँ, सम्पत्ति प्राप्ति गर्ने विधिहरू के छन् भनेर। सम्पत्ति किनेर पनि हुन्छ, दान पकसबाट पनि प्राप्त हुन्छ भनेर हामीले पढेका छौँ। कसैले दिएर पनि हुन्छ, हक छोड दिएर पनि हुन्छ, कसैले सम्पत्ति त्यसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू छ यहाँ। अनि अर्को नेपालको सम्पत्ति कानुनले निजी सम्पत्ति अन्तर्गत कस्ता विषयलाई भनेको आफ्नो व्यक्तिगत सिपबाट आर्जन गरिएको, अब जस्तो महिलाको दाइजो प्याउबाट आएको सम्पत्तिहरू निजी सम्पत्ति। अनि कसैको हक नलाग्ने सम्पत्तिहरू जुन आफूले बिक्री बेचबिखन हक हस्तान्तरण गर्न सक्ने खालको सम्पत्ति, यी सम्पत्तिहरू निजी सम्पत्ति भनेर हामीले भर्खरै हिजो पढेर सिद्ध्यायौँ। अब मुलुकी देवानी संहिता 2074 अनुसार सम्पत्तिलाई कसरी वर्गीकरण गरिएको छ भनेर जुन यो वर्गीकरण गरिएको कुराहरू हामीले निजी सम्पत्ति, सगोलको सम्पत्ति, संयुक्त सम्पत्ति भनेर जुन अहिले हामीले पढ्यौँ, गुठी, सामुदायिक, यो सबै सम्पत्तिहरू चाहिँ मुलुकी देवानी संहिता 2074 ले वर्गीकरण गरेका सम्पत्ति भन्यौँ। यो क्वेसनहरू तिमीहरूले सर पढ्न पर्यो। यसलाई चाहिँ के गर्नु पर्यो भने होमवर्कको रूपमा गरे पनि हुन्छ, नभए गरेर फोटो खिचेर यता पठाइदियो मैले हेरिदिन्छु, चेक पनि गरिदिन्छु। अब यसरी गर्दै जाउँ है। घरमा पनि मिहिनेत गर्नु पर्यो, टाइमलाई किलिङ नगरौँ। यही विषयमा हामीले मन लगाएर पढ्यौँ भने हामीलाई LLB पढ्न 12 क्लास पढेर उत्रिनको लागि सबैको लागि सहयोग हुन्छ। पढेन भने चाहिँ असाध्यै ढुङ्गा जस्तो साह्रो हुन्छ। त्यसकारण अब यिनीहरूलाई चाहिँ यसरी जानु पर्यो है। अब भोलि चाहिँ म अर्को टपिक छ भोग र सम्पत्ति भनिन्छ। भोग भनेको पोसेसन हो, स्वामित्व भनेको ओनरसिप हो। भोग र स्वामित्व भनेर अध्याय 7 तिमीहरूले त्यहाँ हेर्दा नि हुन्छ। यसका कन्टेन्टहरू म सरसर्ती अलिकति भन्छु, अनि त्यसपछि भोलि यसको टपिकको बारेमा जाउँला। भोग र स्वामित्वको अर्थ परिभाषाबाट हामीले सुरु गर्छौँ। भोग भनेको पोसेसन भयो, कब्जामा लिने हो, त्यसमा स्वामित्व प्राप्त नभएको नि हुनसक्छ। स्वामित्व भनेको जुन सम्पत्ति अरूको अधीनमा रहेको, उसले बेच्न सक्ने, हक हस्तान्तरण गर्ने जुन अधिकार हुन्छ त्यसलाई चाहिँ हामी स्वामित्व भन्छौँ। जुन सम्पत्ति कब्जा लिएर
अरूको सम्पत्तिलाई आफ्नो कब्जामा लिएर त्यसको उपभोग गरेको मिलेर पनि कब्जामा लिएको हुनसक्छ। अब स्वामित्व एउटाको नाममा हुन्छ, जस्तो मेरो धादिङमा खेत छ, त्यो खेत मैले अरू कसैलाई कमाउन दिएँ भने त्यहाँ मेरो भोगाधिकार रहेको हुँदैन। कमाउने मान्छेले चाहिँ भोग लिक गरिराखेको हुन्छ, तर स्वामित्व चाहिँ मेरो हुन्छ। स्वामित्व भनेको चाहिँ त्यो सम्पत्तिमाथिको सम्पूर्ण अधिकार चाहिँ मेरो हुन्छ। स्वामित्वभित्र भोग पनि हुनसक्छ, तर भोगभित्र स्वामित्व हुँदैन। कसैले दाबी नगरेको सम्पत्तिमा चाहिँ लामो समयसम्म चिरकाल पर्यन्त कसैले भोग गर्छ भने त्यसमा स्वामित्व प्राप्त हुनसक्छ भनेर पहिला पुरानो कानुनमा 25 वर्षसम्म कसैले अटुट रूपमा कुनै सम्पत्तिको भोग गरेको छ र त्यहाँ कसैको दाबी विरोध केही पनि छैन भने त्यो अवस्थामा उनीहरूले सोभासी दर्ता गरेर पनि कति नेपालमा खान्थे। त्यो पुरानो कानुन थियो, तर त्यस्तो अहिले छैन, किनभने सबै जग्गा जमिनहरू चाहिँ करिब नाप नक्सा भइसकेको हुन्छ। नाप नक्साको आधारमा त्यो कसै न कसैको नाममा गइसकेको हुन्छ, स्वामित्वमा गइसकेको हुन्छ। तर कसै अरू एउटा व्यक्तिको नाममा स्वामित्वमा रहेको सम्पत्ति यदि अरू कसैले भोग गरेको छ भने त्यसलाई कब्जा या पोसेसन भनिन्छ। त्यसको बारेमा हामी डिटेलमा पढिहाल्छौँ। र भोग र स्वामित्वका तत्त्वहरू भनिन्छ, इलिमेन्ट्स अफ ओनरसिप, इलिमेन्ट्स अफ पोसेसन अनि टाइप्स अफ ओनरसिप एन्ड पोसेसन भनेर यसका प्रकारहरू, भोगका प्रकारहरू, स्वामित्वका प्रकारहरू, अनि यो दुईटा बीचको सम्बन्ध, यो दुईटा बीचको भिन्नता, अनि चिर भोग र भोग बीचको भिन्नता, अनि जफत र भोग बीचको भिन्नता, भोग र स्वामित्व प्राप्ति समाप्ति कसरी प्राप्त हुन्छ कसरी समाप्त हुन्छ भन्ने कुरा, अनि भोगको प्राप्ति समाप्ति यो कुरा भइहाल्यो। अनि स्वामित्व प्राप्ति स्वामित्वको समाप्ति, भोग र स्वामित्व सम्बन्धी नेपालको कानुनको संरचना, कानुनमा भएका कुराहरू पढेर हामीले यो 7औं युनिटलाई पनि यसरी डिटेलमा जान्छौँ। अब आज जसरी हामी सबैजना जम्मा भएको छौँ, अझ सकभर अझ योभन्दा नि बढी सहभागी भएर पार्टिसिपेट भएर यसरी पढ्न पाइयो भने रमाइलो हुन्छ, राम्रो हुन्छ। जुन अरूलाई पनि रेकर्ड पनि मैले गरिदिएको छु, त्यो हेरेर सुन्दा पनि हुन्छ। अहिले पनि सुनेको हो, पछि पनि सुनिरहने हो। सुनेर जुन जति कुरा दिमागमा आउँछ त्यति चाहिँ हामीलाई पढेर भन्दा पनि धेरै कुराहरू हाम्रो दिमागले क्याच गर्न सक्छ। त्यसकारण चाहिँ पढ्ने बानी बसाल्नु, राम्रो वकिल बन्नुपर्छ, न्यायाधीश बन्नुपर्छ, जागिर खानुपर्छ, करियर बनाउनुपर्छ। यो विषय छोडेर म अर्को जान्छु भन्ने मनस्थिति बनाउनु भएन। त्यो बनायो भने यता न उता हुन्छ, त्यस्तो गर्नु भएन। एक किसिमले एउटै जस्तो अर्जुनले बाणमा हेरेको जस्तो अर्जुन दृष्टि राखेर हाम्रो पढाइलाई अगाडि बढाउनु पर्छ। अब 9 बज्यो। थ्याङ्क यू, बाई बाई। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर हौसला बढाइदिनु होला, साथै सेयर पनि गरिदिनु होला। मेरो यो सानो प्रयासलाई लाइक गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। तपाईँ यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। साथै तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धन्यवाद।